सबैलाई नमस्कार। आज हामी पुनः यो लकडाउनको समयमा विशेष गरेर जीवन बिमाको क्षेत्रमा भइरहेको जुन उतार चढाव छ यो विषयमा छलफल गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। र आजको यो जुन छलफल छ यो छलफलमा हामी अबको दिनमा जीवन बिमाको बजार नेपालको सन्दर्भमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयहरूमा म छलफल गर्न गइरहेको छु। र यो छलफलका लागि मैले विशेष गरेर जीवन बिमाको क्षेत्रमा लामो समयदेखि अभिकर्ताको रूपमा काम गरे, विशेष गरेर ग्राउन्ड लेभलमा काम गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई अहिलेको यो लकडाउनले कस्तो खालको प्रभाव परेको छ, किनभने उहाँहरू त लगभग लकडाउन भएदेखि आजसम्म आफ्नो नियमित काममा पनि फर्कन पाउनु भएको छैन। त्यो एउटा पक्ष त छँदैछ। अब लकडाउन भइसकेपछि पनि तुरुन्त लकडाउनको जुन यो फिर्ता भइसकेपछि पनि तुरुन्तै उहाँहरू पहिलाकै अवस्थामा जुन डोर टु डोर गएर मार्केटिङ गर्नुहुन्थ्यो, डोर टु डोर गएर भेट्नुहुन्थ्यो र ग्राहकहरूलाई जुन खालको कन्भिन्स गराएर बिमाको पोलिसीहरू सेल गर्नुहुन्थ्यो र उहाँहरूको जोखिम बिमा कम्पनीलाई हस्तान्तरण गरिदिनुहुन्थ्यो, त्यो अवस्थामा आजको दिनमा उहाँहरू हुनुहुन्न र लकडाउन खुल्ने बित्तिकै पनि त्यो अवस्था आइहाल्ला भन्न सकिँदैन अथवा पहिल्यैको अवस्थामा हामी जान सक्छौँ भन्ने अवस्था नरहेको सन्दर्भमा अब यो जीवन बिमाको जुन बजार छ यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा छलफल गर्नका लागि मैले विगत केही लामो समयदेखि जीवन बिमाको क्षेत्रमा काम गर्नुभएका केही व्यक्तिहरूलाई यहाँ निम्त्याएको छु र उहाँहरूलाई म कर्मशः यहाँ चाहिँ स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला मैले यो कार्यक्रममा पश्चिम विशेष गरेर नेपालको पश्चिमी भेगमा रहेर जीवन बिमालाई आफ्नो एउटा पेसाको रूपमा अगाडि बढाउने एकजना व्यावसायिक अभिकर्ता हुनुहुन्छ र उहाँ चाहिँ पत्रकार महासङ्घ बाँकेको निर्वाचित कार्य समिति सदस्य पनि हुनुहुन्छ भने उहाँको विशेष गरेर रुचि हेर्ने भने साहित्य र अखबार लेखनमा उहाँको बढी अभिरुचि छ र उहाँका हामी धेरै साहित्यिक लेखहरू र अन्य लेखहरू नागरिक पश्चिमेली भन्ने पत्रिकामा समेत हामीले समय समयमा हेर्ने गर्छौँ। साथै उहाँ नेसनल लाइफ इन्सुरेन्स कम्पनीसँग आबद्ध भई यो आर्थिक वर्ष 2069-70मा बिजनेस अफिसरतर्फ प्रथम हुनुभएको थियो भने त्यस्तै गरी आर्थिक वर्ष 74-75मा उहाँ अल नेपाल टपर भएर अवार्ड समेत हुनुभएको थियो। त्यस्ता व्यक्ति आदरणीय शङ्कर सरलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। शङ्कर सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? सबैलाई नमस्कार छ, एकदम आराम छु। अनि कसरी बितिरहेको छ सर अहिले यो लकडाउनको समयमा दिनचर्या छोटकरीमा बताइदिनुहोस्। अब सरकारको निर्देशन पालन गरिएको छ, परिस्थितिलाई स्वीकार्दै यसलाई सामना गर्दै र हामी लकडाउनलाई पूर्ण रूपमा पालन गर्ने क्रममा आफ्नै घरभित्र छौँ र घरभित्रबाट नै सृजनात्मक कामहरू गर्ने, अवेरनेसका कामहरू मिडियामा दिने यी कामहरू भइरहेको छ। हस्, त्यस्तै गरी मैले चाहिँ अर्को एकजना व्यक्तित्व जो विगत 15 वर्षदेखि उहाँ चाहिँ यो बिमा क्षेत्रमा हुनुहुन्छ। उहाँ चाहिँ सुरुमा अन्य कम्पनीहरू रहँदै राष्ट्रिय बिमा संस्थान LIC नेपाल हुँदै अहिले उहाँ पनि नेसनल लाइफ इन्सुरेन्स कम्पनीको मुख्य व्यवसाय प्रबन्धकको रूपमा कार्य गर्नुहुन्छ भने उहाँ चाहिँ यो कास्कीको अन्नपूर्ण गाउँपालिकामा उहाँको स्थायी घर छ र पेसाले उहाँ शिक्षण गर्नुहुन्छ भने लायन्स क्लब अफ पोखरा सेन्ट्रल स्टेटका सचिव समेत हुनुहुन्छ र नेसनल लाइफ इन्सुरेन्स कम्पनीका वरिष्ठ मुख्य व्यवसाय प्रबन्धक हुनुहुन्छ। आदरणीय गोविन्द प्रसाद अधिकारी सरलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोविन्द सर नमस्कार। नमस्ते सर। कसरी बितिरहेको छ अहिले यो दिनचर्या? अहिले हामीले सोच्दै नसोचेको अत्यन्तै एउटा महामारीको रूपमा फैलिएको जुन कोभिड-19 छ यसका कारण विश्वमा परेको प्रभाव साथै नेपालमा पनि यसको प्रभाव परिरहेको छ र यसको प्रभावले हामी सबैलाई पिरोलिरहेको सन्दर्भमा नेपाल सरकारले जुन लकडाउनको व्यवस्था गरेको छ यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै पालना गर्दै हामी घरभित्रै बसिरहेका छौँ
र घरभित्रै बसेर गर्न सक्ने खालका रचनात्मक कामहरू गर्दै दिन बितेको छ। हुन्छ गोविन्द सर, त्यस्तै गरी अब यसपछि मसँग अर्को एकजना छलफलमा मैले एकजना वक्तालाई निम्त्याएको छु। उहाँ पाल्पा जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले आफ्नै एउटा सङ्गीता फाउन्डेसन नामक एउटा संस्था चलाएर त्यसको डाइरेक्टर हुनुहुन्छ भने उहाँले त्यस मार्फत विभिन्न समाजसेवाका उदाहरणीय कामहरू गर्नुभएको छ। त्यस्तै गरी उहाँ चाहिँ हेक्जागन प्रोजेक्ट जुन युएसए छ, त्यो युएसए हेक्जागन प्रोजेक्ट युएसए नेपालको चाहिँ नेपाल इन्भेस्टर पनि हुनुहुन्छ र नेसनल लाइफ इन्सुरेन्स कम्पनीको टपर मध्येको एक पनि हुनुहुन्छ उहाँ र नेसनल लाइफ इन्सुरेन्स कम्पनीको मुख्य व्यावसायिक प्रबन्धक पनि हुनुहुन्छ। आदरणीय सङ्गीता भट्टराई मिस हुनुहुन्छ। सङ्गीता मिस, म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार सर। जुन अहिले एउटा अपर्च्युनिटी दिनुभयो, जुन लकडाउनको समयमा चाहिँ कसरी एउटा बिमा बजारलाई अगाडि बढाउन सक्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गर्ने नै छौँ, पक्कै पनि तपाईँहरूसँग राख्नेछौँ। मलाई यस्तो लाग्छ हरेक रातपछि एउटा सुन्दर बिहानी आउँछ र अवश्य पनि हामीले अहिलेको यो लकडाउनको पिरियडलाई जुन सरकारी निर्देशन अनुसार एउटा फलोअप गरेको छौँ भने यो हामीले चाहिँ एउटा इनर्जी लिइराखेको छौँ। अब आफ्टर लकडाउन चाहिँ कसरी हामी काम गर्न सक्छौँ भनेर इनर्जी बुस्टअप गरिरहेको छौँ र त्यही अनुसार हामी तपाईँहरूलाई केही कुराहरू चाहिँ सेयर गर्ने नै छौँ। धन्यवाद सङ्गीता मिस। अब म पालो त्यो हाम्रा जुन छलफलमा सहभागी हुनुहुन्छ, शङ्कर लामिछाने सर हुनुहुन्छ, बाँकेदेखि हुनुहुन्छ, गोविन्द प्रसाद अधिकारी सर हुनुहुन्छ, कास्की पोखरादेखि हुनुहुन्छ र सङ्गीता भट्टराईज्यू हुनुहुन्छ, पाल्पादेखि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म विशेष गरेर उहाँहरू एउटा जुन यो जीवन बिमाको क्षेत्रमा लामो दखल पाएका व्यक्तिहरू हुनुहुन्छ, दशकौँ लामो उहाँको अनुभव छ। अनि सधैँ बिहान उठ्ने र एउटा जुन दैनिकी थियो, घर घरमा जाने, मानिसहरूलाई भेट्ने, बिमाको बारेमा चेतना दिने, बिमा यो हो त्यो हो, बिमा गर्दा यो हुन्छ यो हुँदैन भनेर जुन खालको एउटा चेतना सँगसँगै उनीहरूलाई बिमाको शिक्षा साथसाथै उनीहरूको आर्थिक उपार्जनको लागि समेत यहाँहरू जुन लागि परिरहेको अवस्थामा एउटा दैनिकी बिताउनु र आज जुन यो लकडाउन पछाडि आजको दिनसम्मको जुन यो दैनिकी छ, यो दुईटा बिचको जुन दैनिकी छ यसमा कस्तो खालको फरक पाउनु भएको छ शङ्कर सर? धन्यवाद सबित सर, अघि परिचय दियो यो अवसरको लागि यहाँलाई धन्यवाद। जसरी आज हामीहरूलाई यहाँले एउटै मञ्चमा ल्याएर आफ्नो भावना राख्ने अवसर दिनुभएको छ। निश्चित रूपमा एउटा अप्रत्याशित रूपमा कोरोना भाइरसको कारणले गर्दा विश्व महामारीमा गयो। त्यसको असर चीनबाट युरोप, अमेरिका, अस्ट्रेलिया घुम्दै घुम्दै त्यो घुमाउरो बाटोबाट नेपालमा आइसकेपछि अहिलेसम्म आउँदाखेरि हामी अत्यन्तै आतंकित अवस्थामा छौँ र सुरुमा 2-4 जनालाई नेपालमा इन्फेक्सन हुँदाखेरि अलि बढ्ता त्रास थियो भने यो सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि सन्तास चाहिँ बढ्नुको साटो अलिक घटे जस्तो मैले महसुस गरिरहेको छु। यो सडकमा मान्छेहरू अलिक सल्बलाएको देख्दा पनि मलाई त्यो महसुस हुन्छ। र निश्चित रूपमा हामीले दगुरिरहेको मान्छे, लम्किरहेको मान्छे र के गरिरहेको मान्छेलाई अचानक हातखुट्टा बाँधे जस्तो त भयो। यो हामीले नसोचेको कुरा थियो। तर यति हुँदाहुँदै पनि बादलमा चाँदीको घेरा देख्नुपर्छ भन्ने खालको जुन एउटा मान्यता छ, त्यसमा म पनि विश्वास गर्छु र अँध्यारो पछि उज्यालो हुनेछ। यो संसारकै समस्या भएको हुनाले, यो हरेक मानव जातिको र मानव सभ्यताकै एउटा चुनौतीको विषय भएको हुनाले कतै न कतैबाट यसको समाधान निस्किन्छ भन्ने कुरामा म आशावादी छु। र यो अप्रत्याशित महामारी, यो घटना, यो लकडाउन र यो डेडलकको जुन अवस्था छ, यसबाट चाँडैभन्दा चाँडै छुटकारा पाइनेछ र नयाँ तरिकाले जान सकिन्छ कि भन्ने आशावादी छु। र यो बिचको समयलाई हामीले राष्ट्रिय रूपमा चाहिँ हाम्रा साथीहरू, हाम्रा बिमितहरू, हाम्रो म्यानेजमेन्ट, त्यसपछि गएर हाम्रै सहकर्मी साथीहरूलाई सम्पर्क गर्ने, आफ्नो भावना साट्ने, उहाँहरूलाई हौसला दिने, सन्चो विसन्चो सोच्ने यस्ता कामहरूबाट हामी चाहिँ एउटा चहल पहलमा चाहिँ छौँ। यतिखेर सबिलाल सर, मैले यही प्रश्न गोविन्द सरलाई दोहोऱ्याउन चाहन्छु। जुन खालको दैनिकी थियो गोविन्द सर, बिहान उठ्यो अथवा दिउँसो गयो, साथीहरूलाई भेट्यो, बिमाको बारेमा कुराकानी गर्यो, उहाँहरूलाई बिमाको चेतना दियो
उहाँहरूको जोखिम ल्याएर बिमा कम्पनीसम्म हस्तान्तरण गर्ने जुन पुण्यको काम हुँदै आइरहेको थियो, त्यो जुन लगभग 45-40 दिन कटिसक्यो, त्यो गर्न नपाउँदा र गर्न पाउँदाको बिचको ठ्याक्कै फरक के भएको छ, तपाईँलाई के लागेको छ? छोटकरीमा भनिदिनुहोस्। धन्यवाद छवि सर, यो अवसर जुटाइदिनु भयो, म फेरि पनि हार्दिक आभारी छु। र यो बिमा बजार अहिलेको अवस्थामा अब सबैलाई थाहा छ, प्रश्न छ। हामी कोही पनि अभिकर्ताहरू बाहिर निस्केर गएर बिमितहरूको घर दैलोमा पुगेर उहाँहरूलाई सम्झाएर उहाँहरूलाई बिमाको महत्त्व बुझाएर बिमा लिएर आउने काम अहिले एकदमै ठप्प छ। यो हाम्रो मात्रै समस्या होइन, नेपाली बिमा बजारको मात्र बिमा बजारको र यसमा संलग्न अभिकर्ताहरूको मात्रै समस्या होइन, यो सारा विश्वकै एउटा समस्याको रूपमा भएर आएको छ। र हामी जसरी घरभित्र थुनिएर बसेका छौँ, हामीलाई अत्यन्त न्यास्रो लाग्नु स्वाभाविकै छ। तैपनि हामी मानिस कहिल्यै हरेस खान हुन्न र सकारात्मक सोचबाट हामी अगाडि बढ्नुपर्छ। अहिले भलै हामीलाई अप्ठ्यारो छ, तर पनि हामी यसबाट हरेस खान्नौँ, हामीलाई विश्वास छ। फेरि पनि हामी बिमा बजारमा गएर हाम्रा कामहरू हामी चाहिँ गर्न सक्छौँ, हामीसँग त्यो हिम्मत छ। अहिले हामीले यसलाई सकारात्मक सोचले अगाडि बढाउनु पर्ने आवश्यक हुन्छ। घरमै रहेर पनि बिमाका कति कामहरू हामी गर्न सक्छौँ। अब प्रत्यक्ष रूपमा साथीभाइसँग भेट हुन सकिन्न, बिमितहरू कहाँ गएर भेटघाट गर्न असम्भव छ, किनभने सरकारले गरेको यो लकडाउनलाई हामी जस्तो एउटा मानिसहरूले पूर्ण रूपमा पालना गराएर अरूलाई पनि हामीले चाहिँ यो सिकाउन आवश्यक छ। र मलाई के लाग्छ भने सधैँ बिहान उठ्यो, बिमितहरूकामा गयो, कति रमाइलो, एउटा अत्यन्तै एउटा फ्यान्टास्टिक फिलिङ हुन्थ्यो, कहिल्यै थकाइ लाग्ने थिएन। जति बिमाको काम गर्यो, जति साथीभाइ भेट्यो, त्यति नै आनन्द आउने थियो। तर अहिले धेरै नै अलिकति आफूलाई न्यास्रो लाग्नु स्वाभाविक छ। हामी यसमा अहिले बिमाको बजारमा गएर काम गर्न सकिरहेका छैनौँ र आशा छ हामी एक दिन फेरि अब यो जुन यो कोरोनाको चाहिँ त्रास छ, योबाट एक दिन मानवले मुक्ति पाउनेछ। एक दिन मानिसहरूका सारा प्रयासले यसलाई हामी जित्नेछौँ। अहिले बिमाको क्षेत्र संसारलाई एउटै मात्र भरोसाको केन्द्र, आफ्नो चाहिने भविष्यको चाहिने भरोसाको आधार भनेको बिमा हो। यो बिस्तारै सबै मानिसहरूले बुझ्दै गइरहनु भएको छ। जनतालाई पनि यो कुरा हामीले बिस्तारै बुझाउन गइरहेका छौँ। बिमाको बजार केही वर्षभन्दा यता निकै नै अगाडि बढिरहेको जुन सन्दर्भ थियो, जसरी बिमाका कामहरू अगाडि बढिरहेका थिए, अब यो लकडाउनले गर्दाखेरि अलिकति सुस्ताएको छ। पक्कै पनि यसले केही असर गर्छ, असर नगर्ने होइन। तैपनि हामी सबै अभिकर्ताहरू एउटा सकारात्मक सोचाइ राखेर, एउटा होपफुल आशावादी भएर हामी चाहिँ अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ। हुन्छ गोविन्द सर, यसपछि म अब हाम्रो सङ्गीता भट्टराई मिसकोमा जान चाहन्छु। मैले यही क्वेसन नै छोटकरीमा दोहोऱ्याउन चाहेँ सङ्गीता भट्टराई मिसलाई। जुन पहिलाको दैनिकी थियो, लोभलाग्दो दैनिकी, बिहान उठ्यो, बिमाको चेतना फैलायो, हिँड्यो, होइन, घर घरमा गयो, भेट्यो, तर अहिले त्योबाट हामी धेरै टाढा छौँ। छोटोमा भन्दा कस्तो अनुभव भइरहेको छ यहाँलाई? वास्तवमै बानी यस्तो परिसकेको छ कि बिहान 6 बजेदेखि राति 9 बजेसम्म घरदेखि बाहिर नै हुन्थ्यो र आफ्टर देन त्यसपछि मात्रै घरमा पुग्ने बानी थियो। त्यसलाई चाहिँ अलिकति म्यानेजमेन्ट गर्नलाई चाहिँ एकदमै सुरुमा चाहिँ गाह्रो भइरहेको थियो। तर आफैमा अहिले मैले सोच्दाखेरि चाहिँ यो मैले यसलाई अपर्च्युनिटीको रूपमा पनि हेरेको छु। हरेक कुरामा मैले सोच्ने गर्दा जुन समय थियो, अहिले चाहिँ जुन हाम्रो पुरानो क्लाइन्ट्सहरू हुन्छ उहाँहरूलाई समय दिन पाइरहेको थिएन। हामीले कतिजना क्लाइन्ट्सहरू गराइरहेका थियौँ होइन। अपर्च्युनिटी हरेक कुरामा छ। एभ्रिथिङ इज पोसिबल एन्ड नथिङ इज इम्पोसिबल। सो द्याट अहिले चाहिँ मेरो झन् दैनिकी र जुनहरूसँग चाहिँ अझै मेरो आत्मीयता बढिरहेको चाहिँ मैले महसुस गरिरहेको छु। अरू बेला चाहिँ नयाँ बिजनेसको लागि दौडादौड हुन्थ्यो भने अहिले चाहिँ पुरानो बाटो पनि कति हामीलाई सम्भावित छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। र अहिले हामीले जसरी जुम कन्फरेन्सहरू गरिरहेका छौँ, मैले मेरो क्लाइन्ट्सहरूलाई पनि यसरी जुम कन्फरेन्सहरू गरिरहेको छु। मेसेन्जरमा मैले ग्रुप गराएर भिडियो कलहरू गरिरहेको छु, जसले पनि ती बिमाहरू फेरि पनि हामीसँग सम्भावित छ र हामी कति वर्षदेखि काम गरिरहेका छौँ। जस्तो हाम्रो एन्टिसिपेटेड मनीहरू हुनसक्छ। र अहिले सबैभन्दा बढी आशा हामीलाई केमा छ भने रोगले गर्दाखेरि मान्छेहरू अलिकति बिमाप्रति अवेरनेस अलिकति बढिरहेको मैले
पाइरहेको छु, म जतिसँग कम्युनिकेसन गरिरहेको छु, रोग लाग्यो भने चाहिँ हामीले तपाईँहरूलाई नेसनल लाइफ इन्सुरेन्स कम्पनीको कुरा गर्ने भने 50 लाखसम्म चाहिँ उपचार खर्च नेसनल लाइफ इन्सुरेन्स कम्पनीले हेरिराखेको छ भन्दाखेरि यो हो र म्याम के छ यसमा सुविधा भनेर चाहिँ मान्छेहरूले चाहिँ क्वेसनहरू रेज गर्नुहुन्छ। भनेपछि अहिले चाहिँ फोनबाट नै उहाँहरूलाई कम्युनिकेसन गरेर र एउटा मल्टिमिडिया जुन यो अनलाइन मार्केटिङ छ, अनलाइनबाट नै उहाँहरूलाई धेरै कुराहरू चाहिँ बिमाको बारेमा चाहिँ चेतना दिइरहन पाइएको छ। केही फरक छ पहिला भन्दा। पहिला चाहिँ हामी अलिकति हिँड्थ्यौँ डुल्थ्यौँ र क्लाइन्ट्सहरू हामीलाई खोज्नुपर्ने स्थिति हुन्थ्यो भने अहिले चाहिँ हामीले क्लाइन्ट्सहरू र हाम्रो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिमाको बजारको बारेमा र बिमाको एउटा सुरक्षाको बारेमा चाहिँ जनचेतनाहरू फैलाउन पाइरहेको छ। शङ्कर सरसँग जान चाहन्छु। शङ्कर लामिछाने सर, अब समग्रमा कस्तो रह्यो भने जुन अब इन्डस्ट्री छ हाम्रो, जुन यो ठुलो इन्डस्ट्री जीवन बिमाको क्षेत्र जो विश्वव्यापी नै छ, नेपालमा पनि अहिले जुन अलिकति बढ्दो मार्केटको रूपमा हामीले जीवन बिमाको क्षेत्रलाई नै लिने गरेका थियौँ र यो जुन जीवन बिमाको क्षेत्र अब जस्ताको तस्तै लकडाउन भयो भनेर यही अवस्थामा यत्तिकै जुन अहिले त पुरा सुतेरै बस्नुपर्ने अवस्था छ भने सधैँ इन्डस्ट्री त यही अवस्थामा रहन त सक्दैन, पक्कै पनि सक्दैन। अबको दिनमा जीवन बिमाको बजारलाई कसरी अगाडि बढाउनु पर्छ, एकदमै टु दि पोइन्ट। जुन ग्राहकहरू छन् हाम्रा, बिमा गराउनु पर्ने ग्राहकहरू छन्, जोखिम हामीले हस्तान्तरण जोखिम लिनुपर्नेहरू छन्, उहाँहरूको जोखिमलाई हामीले कसरी जीवन बिमा कम्पनीसम्म पुर्याउन सकिन्छ र हाम्रो अबको स्ट्राटेजी के हुनुपर्छ, के लाग्छ यहाँलाई यो विषयमा? यो भावी जीवन बिमाको बजारलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भमा यहाँको बुझाइ के छ, म राखिदिनका लागि अनुरोध गर्दछु। म अलिकति यसमा साङ्केतिक घटनाक्रमलाई जोड्न चाहन्छु यो विषयमा। सबै सर एकदम राम्रो प्रश्न गर्नुभयो। धेरै मान्छेहरूमा निराशा छाएको छ, अब केही पनि हुँदैन कि, अब सकियो कि, मान्छेमा क्रय शक्ति पनि हुँदैन, इच्छा शक्ति पनि हुँदैन, अब हुँदैन बर्बादै भयो भन्ने खालको एउटा हल्ला पनि छ। तर म यसको विपरीत मलाई चाहिँ के महसुस हुन्छ भने जापानको हिरोसिमा र नागासाकीमा जब बम खसालियो त्यति बेला त्यो क्षेत्र ध्वस्त भएको थियो। लामो समयसम्म बोट बिरुवा पनि त्यहाँ उम्रिएनन्। त्यहाँ जन्मिने बच्चाहरू, पछि जन्मेका बच्चाहरू धेरै लामो समयसम्म अपाङ्ग भएर जन्मिए। तर जापानले त्यो पीडामा आँसु झारेर बसेन। उसले 22 घन्टा, 20 घन्टा, 18 घन्टा, कमसेकम 15 घन्टा काम गरेर यस्तो मेहनत गर्यो। आफूमाथि भएको वज्रपात, आफूमाथि भएको अत्याचार, आफूमाथि भएको त्यो खालको पीडाको विरुद्धमा उसले रोष मात्रै प्रकट गरेन कि उसले त्यसलाई उत्पादनशील काममा लगायो र जसले उमाथि आक्रमण गरेको थियो त्यसको सट्टामा उसले निर्माण गरेर देखाइदियो। आज जापान कहाँ छ? वासिङटन डिसीको त्यो ठुलो प्रशासनिक घरमा मेड इन जापान लेखेको चाहिँ एउटा घडी छ। अहिले भनेको मतलब शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने खालको जुन एउटा आम रूपमा हामीले कुरा उठाउँछौँ, यो कुरा यसमा पनि लागू हुन्छ। कोरोनाको कारणले जुन खालको वस्तुस्थिति हामी कहाँ पनि देखियो, यसले हामीलाई अरू विकल्पमा जानको लागि, डिजिटल प्रविधिबाट जानको लागि, हामीले फिजिकल डिस्टेन्सिङलाई कायम गरेर जाने अन्य विकल्पहरू दिएको छ। र हामीले 10 को ठाउँमा 8 गरौँला, 20 को ठाउँमा 15 गरौँला, 5 को ठाउँमा 2 गरौँला, तर गर्छौँ र यो चिज टुटेर जाँदैन, नयाँ सिस्टमबाट नयाँ तरिकाले जान्छ भन्ने चाहिँ मलाई लाग्छ। र गोविन्द सरलाई पनि म यही प्रश्न दोहोऱ्याउन चाहन्छु कि जुन यो लकडाउनको यो समय र अथवा लकडाउन अब खोलिसकेपछि पनि जुन फिजिकल डिस्टेन्सिङका कुरा छ, जस्तो WHO को कुरा हेर्नुहुन्छ भने अहिलेको यो जुन फिजिकल डिस्टेन्सिङको जुन कुरा छ यो चाहिँ उनीहरूले भनेको छ 2022 सम्म कायम राख्नुपर्छ भन्ने अवस्था छ। भनेको त अबको 2-3 वर्षसम्म त हामी त फिजिकल डिस्टेन्स राख्नुपर्ने अवस्थामै रहन्छौँ। भनेपछि अब ठ्याक्कै भन्दा यो जीवन बिमाको बजार चाहिँ अब ठ्याक्कै कसरी बढ्यो भने चाहिँ फेरि पहिलेको अवस्थामा फर्कन मद्दत पुग्छ जस्तो लाग्छ गोविन्द सरलाई? धन्यवाद छवि सर। र अहिले हामीले विगतमा जसरी बिमाको क्षेत्रमा काम गर्दै आइरहेका थियौँ र अकस्मात यो कोरोनाको कारणले अहिले जुन प्रभाव
यसमा परेको छ। निश्चय नै अहिले हामी नितान्त फरक स्थितिमा छौँ र अब हामी WHO को मान्यता अनुसार जुन सोसियल डिस्टेन्स राखेर काम गर्नुपर्ने जुन एउटा चाहिँ मान्यता छ त्यो मान्यतालाई पनि हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ। हामी सोसियल डिस्टेन्स कायम राखेरै भए पनि हामी बिमितहरूको घर घरमा जाँदाखेरि पनि सोसियल डिस्टेन्स राखेर हामीले बिमाका कामहरू गर्न, बिमाका फारमहरू भर्न र बिमाहरू ल्याउन हामी सक्छौँ। तर निश्चय पनि अर्थको एउटा ठुलो प्रभाव छ। अब यो अहिले विश्वभरि नै यसको प्रभाव छ। सारा मानिसहरू, धेरै मानिसहरूको रोजगारी पनि रहने कि नरहने भन्ने चाहिँ एउटा अवस्थामा छौँ। त्यसलाई धेरै कुरा विचार गरेर हामी पहिला अलि ठुला बिमाहरू गर्थ्यौँ। हामी चाहिँ करोडका, 2 करोडका, 5 करोडका बिमासँग पनि हामी गर्थ्यौँ भने अब त्यो अवस्था अलिकति रहँदैन निश्चय पनि, किनभने मानिसहरूको क्रय शक्ति नै अलिकति के छ, कम हुँदै जान्छ। कम हुँदै गएपछि त्यो ठुलो मात्राको बिमा हामी गर्न असमर्थ भए तापनि हामी साना साना प्रकृतिका उनीहरूको आय स्रोतको आधारमा उनीहरूको चाहिँ जीवन रक्षार्थ, उनीहरूको भावी जीवनलाई प्रभावकारी रूपमा उनीहरूले आफ्नो जीवनलाई सुरक्षित रूपमा जुन धैर्य धारण गर्न सक्ने एउटा चाहिँ सम्भावना हुन्छ, त्यही सम्भावनाका खातिर रहेर हामीले बिमा गराउनुपर्छ। बिमितका कामहरू निश्चय पनि जटिल छन्। अब यो किनभने एउटा अफिसमा बसेर मात्रै हुने काम भएन, अलिकति अब सोसियल डिस्टेन्स राखेर हामी काम गर्छौँ। अब यो नेटहरूको अब जुन अनलाइन छ त्यसबाट पनि हामीले धेरै यसको चाहिँ भरपुर सदुपयोग गर्न पर्ने, घरमै बसेर पनि कति कामहरू गर्न सकिने, घरमै बसेर पनि बिमाको पोलिसीहरू चाहिँ भर्न सकिने अफिसले यो चाहिँ बिमा कम्पनीहरूले मिलाउँदै आएको छ। यो कुरामा अझ बढी सजिलो बिमा कम्पनीहरूले पनि यसमा भूमिका खेलिदिनुपर्छ। अभिकर्ता जसरी चाहिँ घर घरमा गएर गर्ने चाहिँ जुन एउटा काम थियो त्यो काम अलि सहज नभएको कारणले गर्दाखेरि बिमा कम्पनीहरूले पनि अलि नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ बाटाहरू खुलाउन आवश्यक छ जस्तो लाग्छ मलाई। अबको यो जुन क्रम छ, जुन अवस्था छ, अहिलेको अवस्थामा म छोटो स्मरण गराउन चाहन्छु। जुन नेपालको नियमन निकाय बिमा समिति छ, बिमा समितिले जुन एउटा खालको हामीलाई निर्देशन दिएको छ बिमा कम्पनीहरूलाई, समग्र सबै बिमा कम्पनीहरूलाई, जीवन बिमा कम्पनीहरूलाई विशेष गरेर के निर्देशन दियो भने जुन दिनबाट यो लकडाउनको घोषणा भयो अथवा बन्दाबन्दीको घोषणा गरियो त्यो दिनको अघिल्लो दिनसम्म कुनै पोलिसीहरू ल्याप्स भइसकेको थियो भने त्यसमा चाहिँ लागू नहुने, तर त्योभन्दा अगाडि जुन दिनबाट राज्यले बन्दाबन्दीको घोषणा गर्यो त्यो दिनबाट जुन ल्याप्स हुने पोलिसीहरू थिए हैन, ती पोलिसीहरू कुनै पनि ल्याप्स नहुने र विलम्ब शुल्कहरू पनि बुझाउन नपर्ने र ती बिमा लेखहरू चाहिँ निरन्तर चलिरहने र बन्दाबन्दी खुलेको 15 दिनपछि 15 दिनसम्म भनौँ, 15 दिनसम्ममा गएर ग्राहकले नवीकरण बिमा शुल्कहरू बुझायो भने त्यो बेलामा विलम्ब शुल्क पनि लिन नपाइने र ती व्यतीत भएका जुन बिमा लेखहरू थिए त्यो कुनै पनि व्यतीत हुने अवस्थामा भएका बिमा लेखहरू पनि व्यतीत नहुने भनेर जुन एउटा निर्देशन जारी गर्यो, यसले समग्रमा यो जीवन बिमाको विकास अथवा जीवन बिमासँग सम्बन्धित यो चेतना फैलाउनलाई कस्तो भूमिका खेल्ला जस्तो लाग्छ शङ्कर सर? बिल्कुल, यो नियमन निकाय बिमा समितिले जुन खालको चाहिँ सहुलियत निर्देशन जारी गर्यो त्यो जरुरी थियो र त्यसले गर्दाखेरि परिस्थितिवश मान्छेले तिर्न खोजेको पैसा तिर्न सकेन, बुझाउन सकेन र यसले मान्छेलाई तत्कालको लागि बुझाउन नसके पनि उसको जोखिम वहनको यथावत रहने भयो। त्यो सकारात्मक कुरा भयो। यसले गर्दाखेरि मान्छेमा चाहिँ मेरो बिमा चाहिँ कोल्याप्स भएन भन्ने खालको पनि एउटा ढुक्कको स्थिति पनि भयो र त्यो पैसाले तत्कालको लागि बन्दाबन्दीमा जुन खाँचो थियो, जुन आवश्यकता थिए त्यसलाई पूर्ति गर्न पनि सक्ने भयो। त्यसकारणले यो चाहिँ मलाई लाग्छ बिमा समितिले राम्रो काम गरेको हो र त्यति बेला जे जति पनि मान्छेले नवीकरण शुल्क बुझाउनु पर्ने थियो, लकडाउन
लगत्तै तिर्न नसक्ने अवस्थाका ती शुल्कहरूलाई चाहिँ छुट गरिएको हो। र त्यति मात्रै होइन, हाम्रा अभिकर्ता साथीहरूको धेरैको लाइसेन्स नवीकरण भएको छैन। जम्मा 30% मात्रै नवीकरण भएको छ भन्ने मैले चाहिँ अनुमान गरेको छु। र त्यो पनि सम्भवतः लाइसेन्स नवीकरणको अवधि पनि तन्किएको छ, पछिसम्म धकेलिएको छ। र अब जतिसक्दो चाँडो हामीले त्यसलाई नवीकरणको लागि चाहिँ पर्छ। र हामीलाई लाग्छ अब यो डिस्टेन्सिङ पालन गरेर अलिकति सुरक्षित भएर बिमा कम्पनीहरू खुल्ने क्रम जारी छ। नेसनल लाइफ पनि करिब सबै शाखाहरू 2-4 घन्टा 2-3 जना स्टाफ राखेर चलाउन थालिरहेको छ। हामीले एकदमै आफूलाई सुरक्षित बनाएर हामीले कार्यालयमा सम्पर्क गर्ने, आफ्नो शाखामा सम्पर्क गर्ने, आफ्नो लाइसेन्स नवीकरण गर्ने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र बिमा समितिले जे गरे त्यो एकदमै गर्नै पर्ने काम थियो जस्तो मलाई लागिरहेको छ। मार्केटमा हामीले हेऱ्यौँ भने जस्तो बिमा समितिकै पहलमा एउटा कोरोना बिमा लेख भनेर पनि जारी गर्यो, जसमा कस्तो व्यवस्था गरियो भने यो सिङ्गलमा गर्दा 1000 रुपियाँ तिरे पुग्ने, अथवा फ्यामिली मेम्बर सहित ग्रुपमा गर्ने हो भने 600 रुपियाँ तिर्ने र 1 लाख बराबरको जोखिम वहन गर्ने, अथवा 50,000 को गर्ने हो भने 300 रुपियाँ तिर्ने ग्रुपमा र कोरोना बिमा गराउने। र त्यो बिमा गराइसकेपछि यदि कोरोना लागेको पुष्टि भयो भने उसले चाहिँ आफ्नो बिमाको रकम पाउने, अथवा 1 लाखको कोरोना बिमा गराइएको रहेछ भने 1 लाख रुपियाँ पाउने, अथवा 50,000 रुपियाँको बिमा गराइएको रहेछ भने 50,000 रुपियाँ पाउने भनेर जुन खालको एउटा नयाँ पोलिसी ल्यायो बिमा समितिले, र त्यसले निकै मार्केट पनि लिएको छ। यो अवस्थामा त्यो अवस्था बेग्लै छ। र त्यो अवस्था भन्दा बाहिर उठेर जस्तो जीवन बिमा कम्पनीहरूले पनि अहिले के खालको एउटा सकारात्मक कुराहरू गरिरहेको छ भने उहाँहरूले मेसेज दिनुभएको छ भने, होइन अबको दिनमा आजको दिनमा बिमा गरेर आजको दिनमा बिमा गर्दा उसले कोरोना पोजिटिभ देखिनु भएन, होइन आजको दिनमा बिमा गरेर भोलि पर्सि अथवा 10-12 दिन पछाडि कोरोना पोजिटिभ देखिएर कोरोना भाइरसको कारणले उसको मृत्यु भयो भने पनि हामीले सम्पूर्ण दाबी भुक्तानी दिन्छौँ भनेर यो खालको महामारीमा पनि जुन त्यो रिस्क सम्पूर्ण लिन खोजिराख्नु भएको छ जीवन बिमा कम्पनीले, यो विषयलाई कसरी लिनु भएको छ गोविन्द सर? निश्चय पनि वर्तमान कोरोनाको जुन चाहिँ संक्रमण चाहिँ भइराखेको छ, विश्वमा यसको प्रभाव परिरहेको छ, र यस्तो अवस्थामा जनताको जीवन कसरी सुरक्षण गर्न सकिन्छ भनेर बिमा समिति र बिमा कम्पनीहरूको जुन सकारात्मक सोच छ यो धेरै नै राम्रो मानिएको छ। र यो कोरोनाको जुन त्रास छ यो त्रासबाट थोरै भए पनि जीवनलाई सुरक्षित पार्न, थोरै भए पनि जीवनलाई केही राहत महसुस गर्नको निम्ति जुन यो अहिले तत्काल ल्याइएको जुन चाहिँ पोलिसीहरू छन्, यी पोलिसीहरूले राम्रै प्रभाव छ। नेपालमा यो बिमा समिति र बिमा कम्पनीहरूले यो ल्याएका छन्, यसलाई स्वागत योग्य छ। र यो यति मात्र पुरा छैन, किनभने यतिले मात्र हुँदैन। अरू कम्पनीहरूले अझै यसलाई व्यापक खोजी नीति गरेर अझै राम्रा खालका पोलिसीहरू कसरी ल्याउन सकिन्छ भन्ने एउटा सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। र यो कोरोना प्रभावबाट, यो कोरोना महामारीको प्रभावबाट जनताको जीव धनलाई, जीवनलाई सुरक्षित पार्ने हिसाबले अझै अगाडि विभिन्न कम्पनीहरू लागिरहेका छन्, यो खुसीको कुरा हो। र यसले मात्रै त्यो धान्दैन, अझै नयाँ खालका पोलिसीहरू ल्याइदियो भने नेपालको बिमा बजारलाई यसले सहयोग पुर्याउँछ भन्ने मेरो मान्यता छ। सबै सर शङ्कर सरसँगै जोडिन चाहन्छु। हामीले अघि नै भन्यौँ जुन अब प्रविधिको प्रयोग गरेर आगामी दिनमा जीवन बिमाका कामहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने कुरा यसमा त कुनै दुई मत नै छैन। अब ठ्याक्कै भन्दा नेपालका नीति निर्माण गर्ने तहमा रहेका जुन विशेष गरेर जीवन बिमाको क्षेत्रमा नीति निर्माणको तहमा रहेका निकायमा काम गर्ने उच्च पदस्थ व्यक्तिहरू जसले जीवन बिमाका लागि नीति नियमहरू बनाउनुहुन्छ, पोलिसीहरू डिजाइन गर्नुहुन्छ, हैन, उहाँहरूका लागि तपाईँ जीवन बिमाको क्षेत्रको त्यो पनि ग्राउन्ड लेभलमा काम गरेको मान्छे, तपाईँ घर घरमा गएर जनताका सम्पूर्ण सुख दुःखहरूलाई बुझेर काम गरेको मान्छेले
यस्तो यस्तो नीति निर्माण भयो भने अथवा यी कुराहरूलाई हामीले समावेश गर्न सक्यौँ भने हामीले बिमाको काम गर्न सक्छौँ भन्ने कुन कुराहरू भयो भने चाहिँ यो बिमाको इन्डस्ट्री अझ अगाडि बढ्न सक्छ जस्तो लाग्छ शङ्कर सर? म यसमा के भन्छु भने विगत 3-4 वर्षदेखि सरकारी सञ्चार माध्यमबाट बिमाप्रति मान्छेलाई जागरुक गर्ने कार्यक्रमहरू आएको मैले देख्छु। नेपाल टेलिभिजनबाट, विभिन्न टेलिभिजनबाट, रेडियोहरूबाट मान्छेलाई बिमा गर्नुपर्छ है, बिमा गरेको थियो र उसको जोखिम वहन भयो र अझ स्वास्थ्य बिमाको कारणले गर्दाखेरि मान्छेलाई बिमाप्रतिको सकारात्मक धारणा बढी भइरहेको स्थितिमा अहिले पछिल्लो अवस्थामा जुन महामारी फैलियो यसले गर्दा पनि मान्छेको जीवनमा बिमा हुनुपर्दो रहेछ है भन्ने खालको चाहिँ जुन खालको सोच आएको छ, यसमा सरकारी स्तरबाट पनि व्यापक रूपमा मिडियाबाट प्रचार गर्यो, वाल पेन्ट गर्यो, विज्ञापन गर्यो भने अटोमेटिक मान्छेलाई बिमाप्रतिको धारणा राम्रो बन्छ र हाम्रो काम भनेको हामी बिमाका सिपाही हौँ, हामीलाई समाजमा जानलाई सजिलो हुन्छ र बिमा बन्छ जस्तो मलाई लाग्छ सर। अबको दिनमा ठ्याक्कै यो सरकारी तौरबाट के कस्ता कामहरू भयो भने जीवन बिमाको पेसालाई अगाडि बढाउन सजिलो लाग्छ? विशेष गरेर नीति निर्माणको तहबाट 1, 2, 3 गरेर 3वटामा मात्रै भनिदिनुहोस् न गोविन्द सर। धन्यवाद छवि सर। कि अब नेपाल सरकारले बिमाको बजारलाई, बिमा व्यवसायलाई अझै प्रभावकारी रूपले यसलाई चाहिँ वृद्धि गर्न नेपाल सरकारले पनि केही निश्चित कार्यक्रमहरू चाल्न आवश्यक छ। सबभन्दा पहिला त बिमाको विज्ञापनै छैन, मानिसहरूमा बिमा के हो भन्ने बारेमा अझै पनि भ्रम छ। त्यो भ्रम चिर्नको निम्ति नेपाल सरकारले कम्तीमा पनि यो कक्षा यो माध्यमिक तहमा बिमाको महत्त्वको बारेमा एउटा पाठ्यक्रम नै निर्माण गर्न आवश्यक छ। यो नेपाल सरकारले बिमाको गोविन्द सरको भनेपछि 1 नम्बरमा चाहिँ विज्ञापन हुनु पर्यो, सञ्चार माध्यम हो, विज्ञापन हुनु पर्यो। दोस्रो नम्बर पाठ्यक्रमकै रूपमा पाठ्यक्रममा यसलाई समावेश गर्नु पर्यो। तेस्रो नम्बरमा के गर्नु पर्ला? अनि तेस्रो नम्बरमा नेपालमा भएका सम्पूर्ण यो जुन शैक्षिक गतिविधिहरू हुन्छन्, सोसियल जुन अवेरनेस हुन्छ, सोसियल अवेरनेसको कार्यक्रममा बिमाको महत्त्वको बारेमा यसको प्रचार प्रसार गर्न आवश्यक छ। यदि यी 3टा कुराहरूलाई नेपाल सरकारले सचेततापूर्वक ध्यान दिएर राम्रो गर्यो भने सारा नेपालीलाई बिमाको बारेमा विश्वास बढ्छ। विश्वास जब बढ्छ तब अटोमेटिकल्ली बिमा हामीलाई आज हामी तपाईको बिमा गर्न पर्यो भनेर हामी जुन घरमा जान्छौँ, भोलि मेरो बिमा गर्दिन पर्यो भनेर बिमा अभिकर्ताका घरमा मान्छेहरू चाहिँ आइपुगुन्। यो गर्नको निम्ति सरकारले अलि बढी विश्वसनीय वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई। धन्यवाद गोविन्द सर, अतिमा सटिकमा जवाब दिनुभयो। धन्यवाद सर। यसमा यो प्राविधिक कारणले छुट्नु भएको थियो, सङ्गीता भट्टराईजी उहाँ आउनु भएको छ। उहाँको एउटा प्रश्न नै थाँती छ मसँग, मुख्य प्रश्नै थाँती छ। सङ्गीताजी, तपाईँलाई के लाग्छ अबको दिनमा यो नेपालको जीवन बिमाको बजार कसरी अगाडि बढाइनुपर्छ ताकि जुन आम दूरदराजमा बस्ने नागरिकहरूले पनि जो जीवन बिमाको लागि उहाँहरूले योगदान दिन सकुन् अथवा आफ्नो जोखिमलाई हस्तान्तरण गर्न सकुन् र जति पनि अहिले यो जीवन बिमाको अभिकर्ता पेसामा रहेर आफ्नो रोजीरोटी सञ्चालन गर्नुभएको छ, यसलाई नै एउटा आफ्नो पेसाको रूपमा अगाडि बढाइरहनु भएको छ र उहाँहरूको पेसालाई निरन्तरता दिने अवस्था पनि रहोस्। त्यसका लागि अबको जीवन बिमाको बजार कसरी अगाडि बढाइनुपर्छ जस्तो लाग्छ सङ्गीता मिस? धन्यवाद छवि सर र गोविन्द सर, शङ्कर लामिछाने सरलाई धन्यवाद। म फेरि जोइन भएँ किनभने थोरै प्राविधिक समस्याले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो, त्यसको लागि क्षमा माग्न चाहन्छु। यसमा चाहिँ मेनली एउटा अनलाइन मार्केटिङ हो। मैले अघि पनि बिचमा यो कुराहरू गरेको थिएँ। हामीसँग जति पनि पुराना सम्भावित एजेन्टहरू हुनुहुन्छ या सम्भावित हाम्रा क्लाइन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब हामी फिजिकल्ली डिस्टेन्स मेन्टेन गर्नुपर्ने स्थितिहरू छ र हामी क्लाइन्ट चाहिँ आउँदा पनि हामीलाई डरको स्थिति छ नि त, कि उहाँसँग कोरोना आएको छ कि, उहाँले लिएर आएको पैसामा पो कोरोना छ कि,
यी यावत कुराहरूले गर्दाखेरि चाहिँ मान्छे अहिले तर्सित छ। त्यो स्थितिमा चाहिँ हामीले चाहिँ अनलाइन जस्तो अहिले भर्खरै हाम्रो पनि ई-सेवाबाट कामहरू सञ्चालन भइरहेको छ। आइपिएसबाट पनि हामीले विभिन्न कामहरू क्लाइन्ट्सहरूको रिन्युअल पेमेन्ट गर्न सक्छौँ। उहाँहरूलाई सिकाउनु पर्यो ई-सेवा तपाईँले कसरी जोइन गर्ने हैन। र बिमाको लागि चाहिँ हामीले उहाँहरूलाई के भन्न सक्छौँ भने नयाँ पोलिसीहरू छ। जस्तो हामीले अहिले भर्खर छवि सरले पनि यसको बारेमा अहिले जुम मिटिङहरू गरिराख्नु भएको छ। यस्तै गरी हामीले हाम्रो क्लाइन्ट्सहरू या सम्भावित बजारमा हामीले देखेका जुन हामी घरमा बसिराख्दाखेरि हामी फिजिकल्ली हामी जान पाइरहेको छैनौँ भने उहाँहरूलाई चाहिँ हामीले अनलाइनमा कनेक्ट गर्न सक्छौँ र हाम्रो बिमाको आवश्यकताको बारेमा चाहिँ हामीले उहाँहरूलाई बताउन सक्छौँ। जस्तो हामीसँग अहिले पोलिसीहरू आइरहेको छ डिजिजको लागि हैन। 15 वटा डिजिजमा चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनीले 50 लाखसम्मको सुविधा दिएको छ। मान्छे त त्रसित छ, 2टा किडनी फेल भयो भने आज मोर देन 20 लाख लाग्छ। अनि यसको लागि ब्याकअप के त, एउटा इन्सुरेन्स त ब्याकअप छ नि त। यो कुराहरू चाहिँ हामीले अनलाइन थ्रु चाहिँ हामीले उहाँहरूलाई बुझाउन जरुरी छ। र अहिले त धेरै सिस्टम आइसकेको छ, हामी अनलाइन नै पेमेन्ट गर्न सक्छौँ। नेसनल लाइफको पनि विभिन्न ठाउँहरूमा विभिन्न ब्याङ्कहरूमा खाता छ। फिजिकल्ली क्लाइन्ट्सहरू अफिसमा आउनुपर्छ भन्ने पनि छैन। यदि हामीले उहाँलाई बतायौँ र उहाँले बिमाको बारेमा बुझ्नुभयो भने उहाँले आफ्नो मोबाइलबाट ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। नेसनल लाइफको खातामा चाहिँ आफ्नो पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी एजेन्ट साथीहरूले चाहिँ उहाँहरूलाई रोल प्ले गर्न सक्छौँ जस्तो लाग्छ छविजी मलाई। मैले सबैजनालाई धन्यवाद भन्दछु र अब हामी लगभग यो कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेका छौँ। हामीसँग धेरै समय छैन। अन्त्यमा अब यहाँ केही भन्नुपर्ने छ भने, किनकि हामीसँग समयको पाबन्दी छ, केही कुराहरू राख्नुपर्ने छ भने आफ्नो समय लगभग आधा मिनटभित्रमा टुङ्ग्याइदिनका लागि म शङ्कर सरलाई समय दिन्छु। केही आफ्नो अन्त्यमा भन्न छुटेको कुराहरू छ भने। करिब कुराहरू सबै आइसकेको छ। साथीहरू सम्पर्कमा आउनुहोस्। धेरै पेनिक नहुनु होला। सचेत हुने हो, डराउने होइन। राष्ट्रिय सञ्जालमा आउनुहोस्। केही कुराहरू छन् भने सेयर गर्नुहोस्, सृजनात्मक भन्नुहोस् र आफ्नो शाखामा चाहिँ डिजिटल्ली सम्पर्क गर्नुहोस् र आफ्ना अभिज्ञता साथीहरूलाई, आफ्ना मातहतका साथीहरूलाई पनि फलोअप गर्नुहोस्। त्यसपछि सम्भावित बिमितहरूलाई पनि यहाँहरूले आफ्नो एक्सन चाल्नुहोस्। फोनको माध्यमबाट हामीलाई भेट्दा मात्रै गाह्रो हो, हामीलाई कुराकानी गर्न, फोन गर्न, भिडियो कल गर्न, यसरी डिजिटल माध्यमबाट चाहिँ आउनुको लागि समस्या छैन। र यहाँहरू चाहिँ चलमलाउनुहोस् भन्न चाहन्छु म। गोविन्द सर, छोटकरीमा केही छ भने? सर्वप्रथम यो कार्यक्रम राखेर वर्तमान समयमा यो लकडाउनको यस्तो अप्ठ्यारो अवस्थामा पनि बिमाका धारणाहरू नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा काम गर्ने सिनियर चाहिँ जुन बिजनेस हामी अभिकर्ता साथीहरू छौँ, हामीलाई जुन अवसर दिनुभयो, सर्वप्रथम हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु नेसनल लाइफ इन्सुरेन्स कम्पनीप्रति र आदरणीय छवि सरप्रति। र म एउटा कुरा के भन्न चाहन्छु भने मेरा सम्पूर्ण बिमितज्यूहरू, तपाईहरू जो जहाँ हुनुहुन्छ, बिमाका हामीले जसरी बिमा गरिरहेका छौँ, बिमा गराइरहनु भएको छ, तपाईहरू कुनै पनि कुरामा नातिकिन बस्नुहोस्, सामाजिक दूरी कायम गरेर बस्नुहोस्, लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुहोस्। सङ्गीताजी, के छ अन्त्यमा तपाईँहरूलाई? अब तपाईँ प्राविधिक कारणले केही समय टुट्नु पनि भयो, यहाँलाई चाहिँ कुनै कुरा भन्न मन लागेको र हामीले सोध्न छुटाएको कुराकानी समग्रमा अहिलेको परिवेशसँग जीवन बिमासँग विशेष गरी जोडिएका केही कुराकानीहरू छन् भने उहाँहरूलाई भन्दा थोरै बढी समय दिन्छु म तपाईँलाई। अन्तिममा चाहिँ धन्यवाद। यो जुन मिटिङबाट चाहिँ हामी कनेक्ट हुन पायौँ, हाम्रो क्लाइन्ट्सहरूलाई सम्झिने मौका पायौँ र सबै सम्पूर्ण देशवासीमा यो बिमाको क्षेत्रमा बिमा कस्तो भन्ने कुराहरूको बारेमा पनि केही कुराहरू भलाकुसारी गर्न पायौँ, त्यसको लागि धेरै आभार प्रकट गर्न चाहन्छु। र अहिले म के भन्न चाहन्छु भने जति पनि मान्छेहरू हुनुहुन्छ, जति पनि जनजीवनहरू अस्तव्यस्त भएको छ, त्रसित भएको छ, त्रसित नहुनुहोस् र बिमा एकदमै इम्पोर्टेन्ट हो। तपाईँ अनलाइन थ्रु अब हामीसँग कोलाबोरेसनमा आउनु, कनेक्सनमा आउनु, बिमा कसरी किन्न सकिन्छ, फिजिकल्ली आउनु पर्ने छैन। अहिले चाहिँ डिजिटल मार्केटलाई युज गरेर चाहिँ डिजिटलाइजेसनको कुरा र सोसियल मिडियालाई युज गरेर आफू सुरक्षित हुनुहोस्, छिटो सुरक्षित हुनुहोस् कि तपाईँहरू ढिलो नहोस्। कुनै रोग लाग्यो भने हामीलाई कम्पनीले 50 लाखसम्म उपचार खर्च दिँदैछ। यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् र आफ्नो जति सेभिङ छ त्यो सेभिङ चाहिँ अन्य ठाउँमा लगानी गरेर तपाईँहरूलाई भोलि बिहान केही समस्याहरू पर्न सक्छ। तर बिमा यस्तो क्षेत्र हो कि जहाँ तपाईँ लगानी गर्नुहुन्छ प्रतिफल पनि
उच्चतम पाउनुहुन्छ भने आफ्नो जीवनको सुरक्षा पनि पाउनुहुन्छ भन्दै आजको यस कार्यक्रममा एउटा मौका दिनुभएको र आफ्नो केही कुराहरू राख्ने समय दिनुभएकोमा चाहिँ छविजीलाई धन्यवाद दिन चाहन्छु। हस्, हामी अब कार्यक्रमको अन्त्यमा छौँ र जुन यो बहस छ, आजको यो छलफल छ जीवन बिमाको विषयमा, छलफलका लागि बाँके कोहलकोटदेखि शङ्कर लामिछाने सर यो समय छुट्याइदिनु भयो। त्यस्तै गरी कास्की पोखरादेखि हुनुहुन्छ गोविन्द प्रसाद अधिकारीज्यू र पाल्पादेखि हुनुहुन्छ सङ्गीता भट्टराईज्यू, जुन यो तपाईँहरूको अमूल्य समय यो बिमाको बहसको लागि, छलफलको लागि दिनुभएकोमा म यहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। नमस्कार। नमस्कार।